हेलो माई डियर फ्रेन्ड्स, आज हामी हाइड्रोलिक्सको अर्को च्याप्टर 4 लिएर आइसकेको छौँ र यसमा फर्स्ट सबभन्दा पहिला हामी बर्नौलिज थ्योरमको बारेमा पढ्नेछौँ। सो हेर र यसको एक्सप्रेसन पनि डिराइभ गर्नेछौँ। सो सबभन्दा पहिला यहाँ स्टेटमेन्ट बुझिहाल्यो। स्टेटमेन्टमा के भनिरहेको छ भने इट स्टेट द्याट इन ए स्टेडी आइडियल फ्लुइड अफ एन इन्कम्प्रेसिबल फ्लुइड द टोटल इनर्जी एट एनी पोइन्ट अफ द फ्लुइड इज अ कन्सटेन्ट। भनेको के हुन्छ, कुनै पनि इन्कम्प्रेसिबल फ्लुइड यदि स्टेडी फ्लो भइरहेको छ भने कुनै पाइपमा त्यसको टोटल इनर्जी के हुन्छ, एभ्री पोइन्टमा कन्सटेन्ट हुन्छ। त्यो टोटल इनर्जीहरू दि टोटल इनर्जी कन्जिस्ट अफ अ प्रेसर इनर्जी, काइनेटिक इनर्जी, दि इनर्जिज पर युनिट वेटेड अफ दि फ्लुइड आर। मतलब के हुन्छ, त्यो त्यसमा कुन कुन इनर्जीहरू एक्ट भइरहेको हुन्छ, त्यो इनर्जीहरू कुन कुन छ त्यो तल दिएको छ। यहाँ हेर, यो सबभन्दा पहिला हुन्छ हाम्रो प्रेसर इनर्जी। प्रेसर इनर्जी भनेको पी बाई रजी हुन्छ। अब हेर, प्रेसर इनर्जी भनेको पर युनिट वेटेड एरिया भनिदिएको छ। पर युनिट वेट अफ कुनै पनि एक युनिट वेटमा यति प्रेसर पर्छ। अब जति पनि प्रेसर इनर्जी हुन्छ, प्रेसर इनर्जीको फर्मुला त थाहा छ हामीलाई। प्रेसर इनर्जीको फर्मुलालाई ठ्याक्कै एमजीले डिभाइड गरेर यति आउँछ। त्यसपछि काइनेटिक इनर्जी हाफ एमभी स्क्वायरलाई ठ्याक्कै एमजीले डिभाइड गरेर यति आउँछ। त्यसपछि डाटम इनर्जीलाई पोटेन्सियल इनर्जी भनेको एमजिएच हुन्छ। अब ठ्याक्कै एमजिएचले डिभाइड के गर्छ, एमजीले डिभाइड गर्छु त एमएम कटिहाल्छ, मात्र एच बच्छ भनेको जेड बच्छ। त्यो भनेको पोटेन्सियल इनर्जी भयो कि भएन। त्यसपछि यो म्याथमेटिकली रिप्रेजेन्टेसन अब कसरी गर्ने यसलाई त्यो हेर। म्याथमेटिकली बर्नौलिज थ्योरम इज रिटन एज अ पी बाई रो जी प्लस बी स्क्वायर बाई 2g प्लस जेड इजकस टु कन्सटेन्ट लेखाउँछ। अब हेर, एजम्पसनहरू के हुन्छ। अब एजम्पसनहरू के भने त्यसमा कस्तो खाले हुनु पर्दछ त्यो भनेको मात्रै हो। अब हेर के हुन्छ, त्यो दि फ्लुइड इज अ आइडियल द्याट इज भिस्कोसिटी इज 0। जुन फ्लुइड हुन्छ नि त्यसमा, त्यसको त्यो आइडियल फ्लुइड हुनु पर्यो। आइडियल फ्लुइड भनेको त थाहा छ त्यो भनेको के हो। योभन्दा सबभन्दा पहिल्यै नै यो पढिसकेको छु, आइडियल फ्लुइड भनेको के हो। त्यसपछि दि फ्लो इज स्टेडी, त्यसको फ्लो के हुनु पर्यो, स्टेडी हुनु पर्यो। अनि दि फ्लो इज इनकम्प्रेसिबल, त्यो अनकम्प्रेसिबल पनि हुनु पर्यो। त्यसपछि दि फ्लो इज कन्टिन्युअस, त्यो कन्टिन्युअस फ्लो पनि हुनु पर्यो। अब यसको एक्सप्रेसन डिराइभ कसरी गर्ने त्यो हामी पढ्नेछौँ र यसको प्रुफ त्यसलाई नै प्रुफ भनिन्छ। अब हेर प्रुफतिर लगौँ हामी। हेर, यहाँबाट प्रुफ दिएको छ, कन्सिडर अ पर्फेक्ट इनकम्प्रेसिबल लिक्विड फ्लोइङ थ्रु अ नन युनिफर्म पाइप एज सोन इन फिगर। यो नन युनिफर्म पाइप छ कि छैन, यहाँ हेर कति लेन्थ छ। यो भनेको लेन्थ घट्दै घट्दै रेडियस घट्दै गइरहेको छ। यो नन युनिफर्म एउटा पाइप छ। यसमा के हुन्छ, इनकम्प्रेसिबल फ्लुइड कन्टिन्युअसली कुनै लिक्विड फ्लो भइरहेको छ कि छैन। अब हेर, यसमा कुन कुन टर्म्सहरू प्रयोग भएको छ त्यो अलि हेर्यो। र के भन्छ, लेट अस कन्सिडर टु सेक्सन AA एन्ड BB of the pipe. Now let us assume that the pipe is running full and there is a continuity of a flow between two sections. अब हेर, एउटा AA अनि एउटा BB छ। यहाँ हेर फिगरमा, यो AA अनि यो BB भनेको दुईवटा सेक्सन छ कि छैन, यहाँ हेर फिगरमा। त्यसपछि के छ, त्यसपछि भनेको छ Z1 is equals to height of AA above our datum line and P1 is equal to pressure at AA and V1 is equal to velocity of at AA and A1 is equal to cross sectional area of the pipe at AA। भनेको यहाँ हेर, यो भनेको क्रस सेक्सनल एरिया हो। डेटम हाइट भनेको डेटम लाइनदेखि यहाँदेखि डेटम लाइनबाट क्रस सेक्सनल ए को Z1 हाइट हो। अनि यसको क्रस सेक्सनल एरिया भनेको त्यो दिएको छ, A1 दिएको छ। त्यसपछि प्रेसर, यसमा प्रेसर P1 दिएको छ अनि भ्यालोसिटी V1 दिएको छ यो सेक्सनमा। त्यसपछि अरू त्यस्तै Z2, P2 एन्ड A2 करस्पोन्डिङ भ्यालु अफ BB। अब त्यसको करस्पोन्डिङ भ्यालु भइ नै हाल्यो। अब त्यो साइडको भनेको अर्को साइडको यो सेक्सन भनेको Z2 भनेको त्यो भइहाल्यो, हाइट भइहाल्यो, प्रेसर हेड भइहाल्यो। त्यसपछि त्यो भनेको P1 भनेको यहाँको प्रेसर भइहाल्यो, A1 A2 P2 भनेको प्रेसर भइहाल्यो, A1 भइहाल्यो, A2 भनेको क्रस सेक्सनल एरिया भइहाल्यो। त्यसपछि अब हेर के भनेको र let the liquid between the two section AA and BB move to A dash and B dash through very small length del L and del 2 as shown in figure। भनेको के हुन्छ, यहाँबाट जुन लिक्विड फ्लो भइरहेको छ भने यो A dash यहाँ र बीबाट बी ड्यास यहाँसम्म के हुन्छ, लिक्विड फ्लो भइरहेको छ। यो के हुन्छ, स्मल, भेरी स्मल डिस्टेन्स छ। यहाँ हेरेर डेल 2 लेट गरेको छ, यसलाई डेल 1 लेट गरेको छ, यो सेक्सन 1 मा सेक्सन 2 मा। त्यसपछि अरू हेर के छ, दिस मोमेन्ट अफ अ लिक्विड
AA and A dash to BB and B dash, the remaining liquid between A dash and BB being unaffected. भनेको के जुन मोमेन्टममा लिक्विड यहाँबाट यहाँ र यहाँबाट यहाँ आइरहेको छ भने यो A dash र B को लिक्विडहरू के छ अनएफेक्टेड छ भन्ने कुरा भनिरहेको छ। त्यसपछि यहाँ let W be the weight of the liquid between AA and A dash since the flow is continuous। मतलब के हुन्छ यसमा जुन लिक्विड छ यसको वेट भनेको W लेट गर्यो। अब यो भनेको W कति हुन्छ त्यो कुरा आएर अब र W बराबर के हुन्छ रौ जी भनेको A इन्टु डेल एल हुन्छ। अब A इन्टु डेल एल भनेको के भयो यसको भोल्युम भयो किन अनि डेन्सिटी इन्टु ग्राभिटी बराबर कति हुन्छ W हुन्छ कि हुँदैन यो। त्यसपछि वेट यति आयो। अब रौ बाई W by rho g is equals to A1 dl1 भयो। अब A1 इन्टु dl1 is equals to A2 बराबर dl2 भयो। किन भयो भने यो सेक्सनमा पनि यो यहाँ पनि rho g इन्टु AL2 यहाँ पनि वेट निकाल्छौँ भने यतिकै हुन्छ। त्यही भएर यसलाई कम्पेरिजन गर्दा योसँग यो पनि बराबर योसँग यो पनि बराबर भयो भने के हुन्छ योसँग यो पनि बराबर योसँग यो पनि बराबर त्यो भने एक आपसमा यो दुईटै बराबर हुन्छ। त्यही भएर A1 इन्टु डेल बराबर A2 इन्टु डेल2 हुन्छ कि हुँदैन। त्यसपछि अब हेर अगाडि के भनेको छ वी नो द्याट द वर्क डन बाई द प्रेसर एट AA इन मुभिङ द लिक्विड टु A dash जब A dash बाट A dash जान्छ भने कति प्रेसर त्यो वर्क डन हुन्छ फोर्स इन्टु डिस्टेन्स हुन्छ। त फोर्स भनेको यहाँ हुन्छ हेर त यहाँ P1 हो यहाँ र नबुझिहाल्ने यो मिस्टेकले अलि त्यो भइरहेको छ यो P1 हो इन्टु A1 इन्टु DL हुन्छ कि हुँदैन। त्यसपछि प्रेसर मतलब यो भनेको P1 अनि प्रेसर फोर्स भनेको एरियाले इन्टु मल्टिप्लाई गर्नु पर्दछ। त्यसपछि लेन्थ भनेको के भयो यो DL1 भयो कि भएन। यति भनेको के भयो वर्क डन बाई A टु A dash। सिमिलरली के हुन्छ वर्क डन बाई द प्रेसर एट BB इन द मुभिङ द लिक्विड टु BB जब BB बाट B dash मा जान्छ तब पनि हुन्छ तर के हुन्छ त्यहाँ अपोजिट डाइरेक्सनमा हुन्छ यो वर्क डन यो भनेको यो अपोजिट डाइरेक्सनमा हुन्छ। र अपोजिट डाइरेक्सन आउने बित्तिकै के हुन्छ हामी माइनसको यहाँ माइनसको प्रयोग गर्यो हामी यहाँ भनिदिएको तपाईँ छ माइनस साइन इज टेकन एज द डाइरेक्सन अफ अ P2 इज ए अपोजिट टु द P1 छ कि छैन। अब टोटल वर्क डन कति हुन्छ त्यो हेर्छौँ हामी। हेर टोटल वर्क डन बाई द प्रेसर इज कस्तो हुन्छ P1 A1 इन्टु डेल1 माइनस P2 A2 डेल2 हुन्छ कि हुँदैन। यो दुइटैलाई प्लस गर्छौँ भने यो माइनस आउँछ। त्यसपछि यहाँ हेर A1 इन्टु डेल1 हामी कमन ल्यायो P1 माइनस P2 पायो। अब हेर A1 इन्टु यति बराबर हामी अगाडिको इक्वेसन फर्स्टमा W बाई रौ जी निकालेको थियो त रौ जी यहाँको सट्टामा राखेँ अनि यहाँ हेर देयरफोरमा पनि दिइसकेको छ। त्यसपछि के हुन्छ भने लस अफ पोटेन्सियल इनर्जी भनेको W इन्टु वेट इन्टु Z1 माइनस Z2 हुन्छ। पहिलो प्रेसर हेड बाई दोस्रो प्रेसर हेड हुन्छ एन्ड गेन इन काइनेटिक इनर्जी बराबर W इन्टु V2 स्क्वायर बाई 2G माइनस V1 स्क्वायर बाई 2G हुन्छ। त्यो कुरा हामीलाई यो फर्मुलाहरू याद राख्नु पर्दछ। अब यति हुन्छ अनि वी नो द्याट द लस अफ पोटेन्सियल इनर्जी प्लस वर्क डन बाई द प्रेसर इज कस टु गेन इन काइनेटिक इनर्जी हुन्छ। यति भइसकेपछि अब हामी के गर्छौँ यसलाई प्लस गर्छौँ र यसलाई यससँग इक्वल गर्छौँ अनि एक्सप्रेसन डिराइभ गर्छौँ। अब हेर अगाडि यहाँ हेर यसलाई प्लस गरेँ त्यसपछि यसलाई प्लस गरेँ इक्वल टु यति गरेँ। त्यसपछि के गर यहाँ हेर यसलाई क्यालकुलेसन गर्दा W अनि यो Wलाई के गरेँ यो W अनि यो W कमन लिँदाखेरि बाहिर आउँछ अनि योसँग कटिहाल्छ कट्छ कि कट्दैन त्यो भनेको यति इजकस टु यति आयो अनि यति इजकस टु यति आउँदाखेरि अब यसलाई डिराइभ गर्दा गर्दै साइड चेन्ज गरेँ अनि Z1 इजकस टु V1 बाई 2G प्लस रौ 1 बाई P1 मतलब यो भनेको प्रेसर 1 बाई रौ जी इजकस टु P2 प्लस यो काइनेटिक इनर्जी त्यसपछि यो प्रेसर इनर्जी अनि यो पोटेन्सियल इनर्जी यो तिनटै के हुन्छ इक्वल भयो विच इज प्रुभ दि बर्निलस थ्योरम। यो बर्निलस थ्योरमसँग रिलेटेड यति नै छ। यो अरू भिडियोहरू हाइड्रोलिक्सको अरू भिडियो हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। हाइड्रोलिक्ससँग धेरै त्यो थ्योरमहरू प्रुभ गरेर राखिदिएको छु। सो थ्याङ्क्स फर वाचिङ। वी विल meet in next video. Till then, bye bye my dear friends.